नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल लाई बाउलिस कोफिसियन्ट अफ स्पिनेस दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, र विशेष गरी अप्पर क्वार्टाइललाई कसरी क्यालकुलेट गर्छौँ यदि एसकेबी अथवा बाउलिस कोफिसियन्ट अफ स्क्युनेस दिँदाखेरि भन्ने बारेमा हामी सिक्दैछौँ। र बाउलिस कोफिसियन्ट अफ स्क्युनेसलाई एसकेबीले रिप्रेजेन्ट गर्छौँ, र यसको फर्मुला भनेको क्यु थ्री प्लस क्यु वान माइनस टू एमडी डिभाइड बाई क्यु थ्री माइनस क्यु वान, यो फर्मुला हामी युज गर्छौँ बाउलिस कोफिसियन्ट अफ स्क्युनेसलाई क्यालकुलेट गर्न। र क्यु वान भनेको फर्स्ट अथवा लोअर क्वार्टाइल हो, क्यु थ्री भनेको थर्ड अथवा अप्पर क्वार्टाइल हो, र क्यु टू अथवा एमडी भनेको मिडियन हो। र हामीलाई यो फर्मुला एसकेबी इजिकल्स टू क्यु थ्री प्लस क्यु वान माइनस टू एमडी डिभाइड बाई क्यु थ्री माइनस क्यु वान, यो फर्मुलाको हेल्पबाट हामी कुनै पनि एउटा अननोन प्यारामिटर क्यालकुलेट गर्न सक्छौँ यदि यो कोफिसियन्ट हामीलाई दिएको केसमा। र यो कन्सेप्टलाई बुझ्न हामी एउटा प्रब्लमलाई गर्छौँ, र यहाँ हामीसँग यहाँ प्रब्लम प्रोभाइडेड छ जसमा हामीलाई अप्पर क्वार्टाइल अथवा क्यु थ्री क्यालकुलेट गर्नुपर्नेछ, र हामीलाई कोफिसियन्ट अफ स्क्युनेस यसरी प्रोभाइडेड छ, र मिडियन पनि प्रोभाइडेड छ। र यो प्रब्लमलाई सल्भ गर्न हामी सुरुमा यसमा भएको गिवन इन्फर्मेसनलाई लेख्छौँ। हियर हामीलाई कोफिसियन्ट अफ स्क्युनेस अफ स्क्युनेस यसरी एसकेबीको भ्यालु 0.6 दिएको छ, र त्यसै गरी मिडियन एमडी मिडियन हाम्रो 38 दिएको छ, र अर्को पनि इन्फर्मेसन दिएको छ इफ द सम अफ टु एक्सट्रिम क्वार्टाइल इज 100, भनेको एक्सट्रिम क्वार्टाइल भनेको क्यु वान र क्यु थ्री भनेर बुझ्छौँ, र त्यसको सम क्यु वान र क्यु थ्रीको सम हामीलाई 100 दिएको छ। क्यु वान प्लस क्यु थ्री इज इक्वल्स टु 100, यो हामीलाई प्रोभाइडेड इन्फर्मेसन हो। र यसमा अब हामीलाई क्यु थ्री अप्पर क्वार्टाइल निकाल भनेर सोधेको छ, यो वाट सोधेको छ, र यसको लागि हामी अब यो कोफिसियन्ट अफ स्क्युनेसको फर्मुला युज गर्छौँ। नाउ यस के बी बाउलिस कोफिसियन्ट अफ स्क्युनेस इज इक्वल्स टु क्यु थ्री प्लस क्यु वान माइनस टू एमडी डिवाइड बाई क्यु थ्री माइनस क्यु वान, यो भयो। र यसमा हामीलाई एसकेबीको भ्यालु थाहा छ 0.6 इज इक्वल्स टु क्यु थ्री प्लस क्यु वानको सम हामीलाई थाहा छ 100 माइनस टू मिडियन भनेको 38 डिवाइड बाई क्यु थ्री माइनस क्यु वान, र क्रस मल्टिप्लिकेसन गर्ने हो भने यसरी क्यु थ्री माइनस क्यु वान यता आयो, र 100 माइनस 76 यसरी लेख्छौँ, डिभाइड बाई 0.6 यसरी हामी तल भ्यालु लेख्छौँ, यो 0.6 यता आउँछ क्रस मल्टिप्लिकेसन गर्दाखेरि, र यो भनेको 24 डिभाइड बाई 0.6 गर्दा यसको भ्यालु हामी 40 पाउँछौँ। क्यु थ्री माइनस क्यु वानको भ्यालु यो 40 आयो, र हामीलाई यहाँ क्यु वान प्लस क्यु थ्रीको भ्यालु 100 दिएको छ, यसलाई एउटा इक्वेसन मानौँ, र यो क्यु थ्री माइनस क्यु वानलाई अर्को इक्वेसन मानौँ, र इक्वेसन वान र टूलाई एड गर्ने हो भने एडिङ इक्वेसन वान एन्ड टू वी गेट वान र टू इक्वेसनलाई एड गर्ने हो भने क्यु थ्री प्लस क्यु वान इजिकल्स टु 100 छ, यो हाम्रो पहिलो इक्वेसन, र दोस्रो इक्वेसन क्यु थ्री माइनस क्यु वान इजिकल्स टु 40 छ, यसलाई एड गर्दाखेरि क्यु वान र क्यु वान क्यान्सल हुन्छ, प्लस क्यु वान र माइनस क्यु वान, र क्यु थ्री प्लस क्यु थ्री गर्दा टू क्यु थ्री इजिकल्स टु 100 प्लस 40 गर्दा 140, र यसबाट क्यु थ्रीको भ्यालु 140 डिभाइड बाई टू गर्दा हामीले
70 पाउँछौँ र यो नै हामीलाई क्याल्कुलेट गर भनेर क्वेसनले सोधेको हो. अप्पर क्वार्टाइल भनेको Q3 इज इक्वल टू 70. यो हामीले यसरी क्याल्कुलेट गर्छौँ. एकदमै सजिलो छ, तपाईँहरूले बस यो फर्मुलालाई जान्नु पऱ्यो र दिएको सिम्बलहरूलाई यसरी हामीले दिएको इन्फर्मेसनलाई यसरी सिम्बलको रूपमा सुरुमा लेख्न जान्नु पऱ्यो र त्यो पछि हामीलाई के क्याल्कुलेट गर भनेको त्यही अनुसार हामीले फर्मुला एप्लाई गर्छौँ र अननोन प्यारामिटरलाई इजिली क्याल्कुलेट गर्छौँ. एकदमै सजिलो छ. यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई एक दुई पटक तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम अथवा क्वेसनहरू बोर्ड एक्जाम र इन्टरनल एक्जाममा 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ. र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला र यसलाई हेर्दाखेरि कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर. त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीसँग जोडिएर हामीलाई आफ्नो जिज्ञासा कन्फ्युजनहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.